अनि तपाईको घर कहाँ भन्नुभयो? जन्मथलो खाकबारी, यहाँ बसाइ गछिया। घर छैन, म कोठामा बस्दैछु। कोठा अहिले कक्षा बस्दै हुनुहुन्छ। तपाईँले कक्षादेखि तपाईँ यहाँ इटरी आउनुभयो होइन? अनि तपाईँको यो हुलिया चाहिँ के सोकले लाउनु भएको कि के छ? यसको रहस्य थोरै खुलाइदिनु न। कुरा चाहिँ बुझ्नुपर्छ कि थोरै होइन, धेरै नै भनिसकेँ। बादशाहमा बादशाह त अबको सरकार हो, अहिलेको सरकार बादशाह, हाम्रो अबको सरकारमै महाबादशाह भन्ने। हजुर, महाबादशाह यो यो सबै डटपेन्ट हो। हजुर, लाउराहरूको पैसा जस्तो हुन्छ तकमा, बादशाहको तकमा। यहाँ पद छ। हजुर, यो असाध्य इन्सपेक्टर आइजी, डिआइजी, डिएसपी भन्ने छैन। हजुर, सिपाही लेना, कपरल, होल्डर, जमदार, मेजर, सुविधा, लेफ्टेन्ट, क्याप्टेन, जनरल, कर्नल, मन्त्री, राजा, गुल्मी, मिसी, बादशाह, महाबादशाह, महाबको सरकार हो। हजुर, यो सबै डट पेन्ट, बादशाहको मेडल हो यो, रातो लाल झन्डा, अबको सरकारमा महाबादशाह। हजुर, अहिले अनि तपाईँलाई के भन्छ, यो हातभरि पनि यो रुद्रक्षको मालाहरू लाउनु भएको छ? यो कुरा नगर्ने, भोटको सरकार होइन म। हजुर, अब भगवान्जीले बनाउनुको सरकारमा आमाकै कोखमा वरदान दिनुभएको हुन्छ, म विष्णु हो। हजुर, यो भोटको सरकार चाहिँ बनाउँथ्यो, देश राज चलाउने मन्त्री दिनुभयो, जनताले बनाउने हक हुँदैन, भोट हुँदैन। हजुर, अब यो सरकार भनेको जो त बढ्नु पाउँदैन। हजुर, जन्मिँदै लिएर आउनुपर्छ, यो त अहिले सबैले चिनोस् भनेर लाएको अन्तै। हजुर, मेरो त लाउनु बाँकी छ, सुन्छ धेरातिको मकुट हुन्छ, यो गहना हुन्छ, हातमा लिने 15-16 किलोको सुनको लौरा हुन्छ, जोड्नु बाँकी छ। त्यो चाहिँ कहिलेतिर गर्नुहुन्छ तपाईँ? यो मैले गरेर ऊ गरेर यति दिन यति गते यो कुरा हुँदैन त, बच्चाको कुरा भइगयो। जे जो आजै तपाईँलाई योभन्दा धेरै त्यस्तो गर्नु सोख छ? सोखले हुँदैन, सोखले पनि हुँदैन, मान्छेले बनाएर बन्ने नि होइन, आफै बनिएर बन्ने नि होइन, भगवान्जीको आज्ञा हुन्छ यो। हो, त्यस भगवान्जीको आज्ञाले तपाईँ कुन दिन त तपाईँको टाइम मिल्छ, त्यो टाइममा तपाईँको लौरोहरू बोकेर मलाई महाकालीजी, महादेवजीले बनाउनुको 40 सालमा बादशाह गुवाहाटी दिनु तोक्यो भन्ने ठाउँमा। तपाईँ 40 वर्ष भयो तपाईँले यो गेटअपमा, यो हुलियामा आउनुभएको 40 सालदेखि? 40 सालमा बादशाहको, अब 41 साल लाग्यो बादशाहको। म अहिले बादशाह भएको 41 साल लाग्यो। अनि तपाईँले यो यसरी हिँड्दा यस्तो हुँदा अप्ठ्यारो लाग्दैन? यो त कर्ममा चाहिन्छ अप्ठ्यारो, न अप्ठ्यारो हुनु। अब भाग्य छैन भने एउटा औँलीमा एउटा औँठी लगायो भने त्यसले नि अप्ठ्यारो हुन्छ अरे। अब भगवान्जीले लाउने भाग्य दिनुभएको छ, त्यसलाई सजिलै भइराखेको हुन्छ, केही जस्तो लाग्दैन लाउनु। हजुर, अनि अब के भन्ने, कति यो तपाईँ अनि के भन्छ, यो लाएर सधैँ डुल्नुहुन्छ? सधैँ डुल्छु, अब म त यस्तो दिन काम गर्दै हिँडेको मान्छेले हुन्छ, पढेर ठुलो मान्छे। भगवान्जीले भन्नुहुन्छ, जसले राम्रो काम गर्छ धेरै कामबाट ठुलो मान्छे। म त यस्तो दिन काम गर्दै गर्दै हिँडिराखेको। सपना भन्नुभयो, अब काम नगर्नु, बादशाह भएर अलिक घुम्नुपर्छ र मात्रै सबैले चिन्छ भन्नुभयो, अनि अहिले भिख माग्दै घुमिराखेको छु। म यो सधैँभरिको भिखारी नि होइन, केही गर्नु नसकेर हिँडेको नि होइन, भगवान्जीको आज्ञा यो, मेरो नियम पालना। अब देश राज चलाउने सरकार भनेको महाबादशाह मै हुँ, बादशाह नै विश्वको। अब म देश हुन्छ राजधानी काठमाडौँको डेट 57 साल दिन्छ कि हो सरकार भन्ने डेट। यो अहिले नेपाल सरकारकै मन्त्री भन्दै भाषण गरिरहेको छ, उनीहरूको डेट 57 साल दिन सक्यो भान छेत्रीमा सरकार बन्ने डेट। 58 साल दिन हक लाग्यो, मेरो राज्य चलिराखेको छ। यो सरकार भनेको मान्छेले बनाएर बन्ने होइन, अब भगवान्जीले बनाउनुको राजा त्रिभुवन हो, ऊ विष्णु अवतार, त्रिभुवन दिने त भगवान्ड वर्धन पाउने राजामै मैले विष्णु वर्धन 39 सालसम्म राजा थिए पद, 40 साल माघमा गुवाहाटी दिनु तोक्यो भन्ने ठाउँमा महाकालीजी, महादेवजीले बादशाह पद दिनु आएको। अब 41 साल लाग्यो बादशाह आएको,
यो महेन्द्र दिने त क राजा होइन महेन्द्र भयो राजाको छोरो वीरेन्द्र गिरिन्द्र भनेको राजाको नाति हो राजा होइन यिनीहरू मेरो उमेर कम्त्याएकोले बाबु आदिको नाममा थपना बनाउटी मान्छेले जनताले बनाएको बनाउटी भयो महेन्द्र दिने त क राजा मन्त्री यिनीहरू भनेको सबै तलब खाने राजा बासा भनेको तलब खाने हुँदैन तलब दिने हुन्छ अब यो आफिसहरूको काम छैन मैले चार पाँच वर्ष भयो यो नगरपालि आफिसहर मासु काट्नु बन्द गर्नु अब सरकारको काम यो राजमार्ग चौडाइ 100 फुटको बाटो पुल बनाउने यो खोला खोला एउटा खोला छ एउटा पुल बनाउने काम गर्नेलाई तलब महिनाको 6 लाख 7 लाख तलब दिनु भनेर 4-5 वर्ष भयो तपाईँ एउटा कुरा तपाईँको कुरा काटे यहाँ सुन्नु मासुको कुरा गर्नु मासु खानुहुन्न तपाईँ यो मासु भनेको ज्यान मारेर खाएको ज्यान मार तपाईँ मासु चाहिँ खानुहुन्न मलाई चाडी मासु चल्दैन म विष्णु गर्दैन बासानेको पत नाम परशुराम चामलिङ राई नाम परशुराम चामलिङ राई तपाईँको सबैभन्दा पहिले सृष्टिको राजा एलम्बर चामलिङ राई रहेछ मनी चामलिङ राई हो त्यहाँदेखि अकबर बिरबल लास्टको त्यहाँदेखि रामलक्ष्मण त्यहाँदेखि पछाडिको त्यहीँ पछाडिको पृथ्वीनारायण शाह त्यहाँ पछाडि त्रिभुवन त्रिभुवन दिने त मयौँ मधेस हुन्छ राजधानी अब भनेपछि मधेस राजधानी हुन्छ भनेपछि तपाईँलाई जस भनौँ न अब त्यसको बारेमा अब यो अहिलेको नेता सेताहरू त्यस्तो लाग्छ काम छैन अब अहिले हाम्रो देश चाहिँ कस्तो लाग्छ तपाईँलाई हाम्रो नेपाल कस्तो छ यो सरकारको काम हजुर यो आफिस बनाइराख्ने हजुर कागज लेखिराख्ने यति लिउ पैसा यो हुँदैन सरकारको काम भनिसके बाटो बनाउने पुल बनाउने घर जहाँ हुनेलाई सरकारी घर बनाइदिने यो हुन्छ कुरो हजुर अनि